नमस्कार मेरो प्यारे महोदय जय श्री राधे राधे शनिबारका दिन भुलेर पनि नगर्नु यी नौ काम र यो एक काम जसरी पनि गर्नु हिन्दू धर्ममा हरेक दिनको सम्बन्ध ग्रहसँग देवतासँग रहेको छ त्यसैले हामी बार अनुसार भगवानको पूजा प्रार्थना गर्ने गर्छौँ हरेक बारको अस्तित्व र महत्त्व आफ्नै आफ्नै रहेकाले आज चाहिँ म शनिबारको दिन गर्न नहुने केही कार्यहरूका विषयमा बताउँछु र गर्ने एउटा कार्य पनि जोड्नेछु जुन कार्यहरू मानिसले जानेर नजानेर गरेका हुन्छन् र उसको जीवनमा बाधा हट्छन् र समस्याहरूले गिजोलिरहेको हुन्छ समस्याहरूले पिरोलिरहेको हुन्छ थाहा नपाएर गरिएका कारणले त्यसैले आज म यो भिडियोमा बताउँछु के के कार्य गर्नु हुँदैन त शनिबारका दिन कुनै पनि विवाहित स्त्री माइतबाट घर फर्कनु हुँदैन आफ्नो जन्म घर आफ्नो माइती घर जानुभयो कि विवाहित स्त्री शनिबारको दिन घर भुलेर पनि नफर्किनुहोस् कि अगाडि नै आउनुहोस् कि पछाडि आउनुहोस् यो प्राचीन संस्कार र हाम्रो धार्मिक मान्यतासँग जोडिएको कुरा हो नबिर्सनुहोला कतिजनालाई याद छ यो कुरा कि थाहै थिएन तपाईँले शनिबारका दिन आफ्नो घर नफर्किनु विवाहित स्त्री भनिन्छ कृपया यो बार आफ्नो घर फर्काउनु भनेको रोग दोष नकारात्मकता क्लेश सबै लिएर आउनु हो यसले घर पनि बिरोल्छ माइती पनि बिरोल्छ भनिन्छ त्यस कारणले यो कार्य नगर्नु होला नम्बर दुई शनिबारका दिन कोइला तेल नुन फलाम जस्ता चिजहरू बिर्सिएर पनि होला के के कोइला नकिन्नुहोस् तेल नकिन्नुहोस् नुन नकिन्नुहोस् फलाम नकिन्नुहोस् र काठबाट भनेको कुनै पनि सरसामान सरसाधन सरसामग्री पनि किन्न हुँदैन शनिबारका दिन तोरीको तेल कालो कोइला नुन फलाम यस्ता चिजहरू खरिद गर्दा किन्दा शनि प्रभावित हुने भएकाले कृपया शनिबारका दिन झुक्किएर पनि तपाईँले नकिन्नुहोला नगर्नुहोला यो कार्य अचानकको बाधा कुनै न कुनै प्रकारको कष्टको सामना गर्नुपर्ने हुन्छ भनेको छ शास्त्रमा त्यसकारण का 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 यो कार्यबाट पनि तपाईँ टाढा रहनुहोला शनिबारका दिन फुर्सदको दिन आजै त शनिबार मान्छे शनिबारका दिन यस्ता कामहरू गरेको हुन्छ अर्को कुरा शनिबारका दिन दुध दही नखानु भनिन्छ अर्को कुरा थाहा छै छैन शनिबारका दिन दुध दही खान हुँदैन यो शास्त्रगत र हाम्रो हिन्दू परम्परासँग जोडिएको प्राचीन मान्यतासँग जोडिएको कुरा हो शनिबारका दिन सादा दुध र सादा दहीको सेवन भनेको कुनै चिज नमिसाइकन दुध पनि दही पनि खान हुँदैन शनिबारका दिन यदि खानै पर्यो भने तपाईँले के गर्नुहोस् भने दहीमा दुधमा थोरै बेसार मिसाउनुहोस् र खानुस् गुण मिसाउँदा सक्खर मिसाउँदा पनि हुन्छ तर सामान्य रूपमा शनिबारको दिन दुध दहीको सेवन पनि राम्रो मानिँदैन अर्को नम्बर शनिबारका दिन कुनै पनि दुखी गरिब लेबर दृष्टिविहीन अपाङ्ग वा मजदुरमाथिको अपमान वा दुर्व्यवहार झुक्किएर पनि नगर्नु होला के हुन्छ यसो गर्दा गम्भीर प्रकारको समस्या विशेष गरी रोगको सामना गर्नुपर्ने हुनसक्छ भनेको छ शा, शास्त्रमा तसर्थ कृपया शनिबारका दिन यस्तो कार्य कुनै दुखी गरिब अशक्त अपाङ्ग व्यक्तिसँग दोहोरो सवाल गर्ने भनावन गर्ने झै झगडा गर्ने वाद विवाद गर्ने उनीहरूलाई अपमान गर्ने उनीहरूलाई दुर्व्यवहार गर्ने यस्तो कार्यबाट तपाईँ हमेसा टाढा होला यस्तो कार्य तपाईँले नगरौला विशेष गरी शनिबारको दिन सकेसम्म त कुनै बार कुनै दिन नगरेको राम्रो नि होइन अर्को कुरा शनिबारका दिन पैँचो सापट्टि उपहारमा पैँचोमा होस् सरसापट्टिमा होस् उपहारमा होस् अथवा कुनै पनि रूपमा होस् घरमा नुन चाहिँ नल्याउनु होला है दिन मा। मा उस, उस, यो दिन घरमा नुन ल्याउनु भनेको घरमा गरिबी बोलाउनु हो दरिद्रतालाई घरमा स्थान दिनु हो स्थायी बासको लागि दरिद्रतालाई निम्तो दिनु सर हो कृपया यस्तो कार्यबाट पनि तपाईँ टाढेर हुनुहोला शनिबारका दिन घरमा तपाईँ बहुत बिजी हुनुहुन्छ मैले माने तपाईँ बहुत व्यस्त हुनुहुन्छ मैले माने तपाईँ घरमा नुन सकिएको थाहा भएन शनिबारका दिन बल्ल आज फुर्सदको दिन यसो घरमै पकाएर खाउन भनेर लाग्यो बेला नुन सक्यो त्यो दिन बरु कि घर बाहिरै खानुस् कि नुन नहाली खानुहोस् तर त्यो दिन सर सापटमा ऐँचो पैँचोमा कुनै हिसाबले पनि घरमा नुन नभित्र यसले तपाईँलाई बहुत ठुलो हानि गराउँछ कङ्गाल बनाउँछ यस्तो कार्यले भनेको छ शास्त्रमा तपाईँलाई उकालो चढ्न पो गाह्रो ओह्रालो लाग्न त के गाह्रो छ र ओह्रालो त यसो खुट्टा चिप्लियो भने पनि गिर् खसिन्छ तल हो यस्तो स्थिति आउँछ मसँग त पोखेर पनि बगेर पनि नसकिने धन छ भनेर कोही कसैले खोती नगर्दा हुन्छ ओह्रालो लाग्न लाग्यो भने सकिन बेर लाग्दैन अर्को कुरा शनिबारका दिन झुकिएर पनि भुलेर पनि दारी कपाल नङ नकाट्नु होला दारी कपाल शनिबारका दिन फुर्सदका दिन मजाले घाममा बसेर काट्ने बानी हुन्छ नङ काट्ने शनिबारको दिन भुलेर पनि नगर्नुलाई यो कार्य है के हुन्छ त यस्तो गर्दा भन्दा शनिदोष उत्पन्न गराउँछ तपाईँको जन्मकुण्डलीमा शनिदोष लाग्छ शनि प्रभावित हुन्छ र जसको कारणले तपाईँलाई अनेक प्रकारका समस्याहरू बोग्नुपर्ने हुन्छ त्यसै गरी शनिबारका दिन झुक्किएर पनि भुलेर पनि जुत्ता चप्पल नकिन्नुहोस् पैतालामा खुट्टामा पहिरिने चिज जुत्ता चप्पल पनि शनिसँग सम्बन्धित मानिन्छ यो दिन जुत्ता चप्पल किन्नु भनेको घरमा दरिद्रता भित्र्याउनु हो भनिन्छ त्यस कारणले शनिबारका दिन सकेसम्म जुत्ता चप्पल नल्याउनुहोस् घरमा किनेर अर्को कुरा शनिबारका दिन कुकुरलाई कुनै पनि परिस्थितिमा हिर्काउने कुट्ने कार्य नगर्नु शनिबारका दिन कुकुरलाई दिएको दुःख तपाईँका लागि बहुत भारी पर्न सक्छ कुकुरलाई दुःख दिने सताउने तमाम प्रकारका समस्याको भागीदार बन्नुपर्ने कुरा शास्त्रमा व्याख्या गरेको छ मेरो प्यारे हजुर त्यसकारण यो कार्य पनि तपाईँले नगर्नुहोला यो कार्यबाट पनि तपाईँ सदैव टाढा रहनुहोला अर्को कुरा शनिबारका दिन उत्तर दिशा वा उत्तर पूर्व दिशाको यात्रा पनि भुलेर पनि नगर्नुहोस् उत्तर दिशा र ईशान भनेको उत्तर पूर्व दिशाको यात्रा तपाईँले शनिबारका दिन नगर्नु होला यसले पनि तपाईँलाई ठुलो हानि बेहोर्नु बिहोर्नुपर्ने हुन्छ अर्को कुरा शनिबारका दिन पिपलको रुखमा अब नौवटा कुरा मैले बताइसकेँ तपाईँलाई भनिहाल्छु यो विषय उठाउनुभन्दा अगाडि नौवटा शनिबारका दिन गर्न नहुने कार्यहरू मैले एक दुई तिन गरेर बताइसकेको छु अब शनिबारका दिन के गर्ने भन्ने कुरा बताउँछु है त यो दसौँ कार्यमा गर्न हुने कार्य बताउँछु शनिबारका दिन पिपलको रुखमा विशेष गरी साँझको समयमा जल चढाउनुहोस् शनिबार साँझ पिपलको फेदमा जल चढाउन नबिर्सनुहोस् है मेरो प्यारे महोदय जल चढाउनुहोस् र दियो बाल्नुहोस् कम्तीमा पनि एघारवटा शनिबार पिपलको जरामा जल चढाउने र तोरीको तेलको दियो बाल्ने गर्नुहोस् तपाईँको घरमा धनधान नै रहन्छ सुख समृद्धि आउँछ मेरो भ्यारेजहरू बस शनिबारको दिन यो एउटा कार्य मात्रै तपाईँले गर्न सक्नुभयो भने पनि तपाईँलाई बहुत धेरै प्रकारको लाभ मिल्ने कुरामा कुनै पनि शङ्का छैन पूर्ण निष्ठता र पूर्ण विश्वासका साथ पूर्ण भक्तिभावका साथ गरेको यो कार्यले तपाईँलाई अवश्य मेवा सुख दिनेछ गर्नुहोस् निसन्देह गर्नुहोस् तर मैले यो भिडियोमा अनुरोध गरेँ त्यसो त मैले यी कुराहरू अगाडिका भिडियोहरूमा पनि कुनै विषय उठान हुँदाखेरि प्रत्यक्ष परोक्ष रूपमा कुनै न कुनै कुराहरू तपाईँलाई भनिरहेको छु मेरा भिडियोहरू नियमित रूपमा हेर्दै आउनुभएका मित्रहरूलाई थाहा होला तर जसले पहिलोपटक मेरो च्यानल मार्फत अथवा मेरो फेसबुक पेज मार्फत मैले मलाई तपाईँले फेसबुक पेजमा हेर्न चाहनुहुन्छ भने हिन्दू दर्शन नामको फेसबुक पेज छ मैले फेसबुक पेज सञ्चालन गर्न लागेको धेरै भएको छैन भर्खरै मात्र सुरुवात गरेको हुँ त्यसो त अरू फेक आइडीहरू थुप्रै हुनसक्छन् तर स्पेसली मेरो आफ्नो आइडी फेसबुकमा हिन्दू दर्शन छ एचआइएन डियुडिएर एसएचएन हिन्दू दर्शन फेसबुक पेजमा तपाईँले मलाई सर्च गर्न सक्नुहुन्छ र युट्युब च्यानल तपाईँले मलाई खबर डट कममा हेर्न सक्नुहुन्छ हिन्दू दर्शन युट्युब च्यानलमै हेर्न सक्नुहुन्छ धर्म चर्चामा हेर्न सक्नुहुन्छ यी तिनवटा युट्युब च्यानल र फेसबुक पेज जहाँ हेरेको भए पनि तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र तपाईँको जीवनमा कुनै न कुनै सकारात्मक सन्देश सकारात्मक भाव सकारात्मक सोच र जीवनमा सकारात्मकता थपियोस् भन्नका लागि हामीले विगत छ सात वर्ष अगाडिदेखि थालेको यो कदममा तपाईँले राख्नुभएको अपनत्वका लागि हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु र सँगसँगै नयाँ जोडिने मित्रहरूलाई पनि उत्तिकै हृदयदेखि स्वागत र हृदयदेखि नमन गर्न चाहन्छु र हाम्रो धेय भनेकै हाम्रो धर्म आफ्नो धर्म आफ्नै आमा आफ्नै जन्मदाता जन्मेको ठाउँ र आफ्नो धर्म कहिले पनि परिवर्तन गर्न मिल्दैन दुनियाँमा सब थो परिवर्तन हुन सक्छन् तर आफ्नो धर्म आफ्नै आमा र आफ्नो माटो परिवर्तन हुन सक्दैन त्यसकारण हाम्रो धर्म हाम्रो संस्कृति र हाम्रो परम्पराको जगेर्नाका लागि हामीले थालेको यो कदम हो यो यात्रामा तपाईँले दिनुभएको साथका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु म एक्लैले यो यात्रा सम्भव पनि रहेन तपाईँले भएन साथ भने मेरो यात्रा निरर्थक साबित हुनसक्छ त्यसैले मलाई दिनुभएको साथप्रति तपाईँप्रति हार्दिक साधुवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु र तपाईँप्रति हार्दिक प्रेम र अपनत्व बाँड्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दछु विदा पाउँछ होस्